नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजको प्रमुख प्रसंगबाट। सीमामा पुगेका नेपालीबाट चर्को भाडा असुलेर गन्तव्यमा पठाउन नाकामै गिरोह सक्रिय। मापदण्ड उल्लङ्घन गर्दै बसमा खचाखच यात्रु कोचेर मनपरी भाडा असुली। चिकित्सा शिक्षा क्षेत्रको समग्र सुधारको माग राख्दै सत्याग्रहमा बसेका डाक्टर केसीको माग पूरा गर्न दबाव। चिकित्सक सङ्घको नेतृत्वमा आन्दोलन सुरु। सुदूरपश्चिम प्रदेशमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 भन्दा बढी। कैलालीमा मात्रै 570 जना सक्रिय संक्रमित, बाजुरा सक्रिय संक्रमित मुक्त। सरकारी कार्यालयमा सेवाग्राहीको भिड बढ्दा भौतिक दूरीको नियम उल्लङ्घन। कर तिर्न राजस्वमा पुगेका सेवाग्राही पालो नपाउँदा होटेलमा बास बस्न बाध्य। अब समाचार विस्तारमा। त्रिनगर गौरीफन्टा नाका हुँदै नेपाल आउनेको संख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। तर नेपालभित्र प्रवेश गरिसकेपछि बस व्यवसायीहरूले मनपरी भाडा उठाइरहेको यात्रुहरूले गुनासो गरेका छन्। सीमामा पुगेका नेपालीबाट चर्को भाडा असुलेर गन्तव्यमा पठाउन नाकामै गिरोह सक्रिय भएको यात्रुहरूले बताएका छन्। त्रिनगर प्रहरी चौकीकै अगाडि खुल्लमखुल्ला रूपमा मोलमोलाई हुँदा समेत प्रहरी प्रशासन मौन बसेको देख्न सकिन्छ। त्रिनगर गौरीफन्टा नाका हुँदै नेपाल आएका नेपालीहरू बस व्यवसायीका कारण हैरानी खेप्न बाध्य छन्। उनीहरूले मनपरी भाडा उठाइरहेको यात्रुहरूको गुनासो छ। भाडा बढी दिएर पनि आफूहरू असुरक्षित हुनु परेको यात्रुहरूले गुनासो गरेका छन्। बस भाडा 50% बढी लिएर पनि बसहरूमा सामान्य अवस्थामा जस्तै यात्रुहरू भरिएको दृश्य देखिएको छ। खाना बस्न कठिन भएको अवस्थामा बस व्यवसायीहरूले भाडामा ठगी गरेको भन्दै यात्रुहरू आक्रोशित भएका छन्। भारतबाट बाजुराका लागि हिँडेका एकजना यात्रुले प्रति व्यक्ति 3000 सम्म लिइरहेको बताउनुभयो। धनगढीदेखि बाजुरासम्मको भाडा दर 1800 भए पनि बस व्यवसायीहरूले 2 देखि 3000 सम्म लिएको यात्रुहरूले गुनासो गरेका छन्। के समस्या हो तपाईँहरूको भन्नुहोस् त? गाडी भाडा 3000 लिइरहेको छ। 3000 कति हो जानु? 3 जनाको 9000 रुपैयाँ लियो। कति हो लाग्नुपर्ने चाहिँ कति हो? 2000 त्रिनगर चौकीकै अगाडि होल्डिङ सेन्टर बनाइएको छ। भारतबाट आउने नेपालीलाई त्यहाँ ल्याएर नेपालमा जानुपर्ने गन्तव्य स्थानका लागि टिकट काटिन्छ। तर त्यहाँ टिकट भन्दा पनि मोलमोलाई बढी भएको देख्न सकिन्छ। कैलाश खोलाको 2500 रुपियाँ लियो। सामानको अलग छ। यो मनमानी ढङ्गले उठाइरहेको लाइभ गरिदिनुहोस्। स्वास्थ्य क्षेत्रको व्यवस्था सुधार गर्न माग गर्दै अनसन बसेका डाक्टर गोविन्द केसीको माग पूरा गराउन दबाव दिँदै देशभरका चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। अनसनरत डाक्टर केसीको जीवन रक्षाका लागि नेपाल चिकित्सक सङ्घको नेतृत्वमा दबावमूलक आन्दोलन सुरु गरिएको हो। सुदूरपश्चिम प्रदेश चिकित्सक सङ्घका अनुसार बिहिबार बिहान 9 देखि 11 बजेसम्म प्रदेशभरका स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक र कोभिड-19 का सेवा बाहेक अन्य स्वास्थ्य सेवा बहिष्कार गरिएको छ। शुक्रबार देशभर आकस्मिक र कोभिड-19 का सेवा बाहेक अन्य स्वास्थ्य सेवा बहिष्कार गर्ने र अर्को सूचना नआएसम्म कालोपट्टि बाँधेर काम गर्ने सङ्घले जनाएको छ। नेपाल चिकित्सक सङ्घ कैलालीका अध्यक्ष डाक्टर प्रदीप मिश्रले सरकारले छिटोभन्दा छिटो डाक्टर केसीसँग वार्ता गरेर समस्याको समाधान गरोस् भन्ने दबावका लागि आन्दोलन गर्नु परेको बताउनुभयो। यसको आन्दोलन पहिला पनि गर्नुपर्छ र यो 19औं पटकको चाहिँ आन्दोलन हो र विगतमा चाहिँ विभिन्न मागहरू धेरै मागहरू चाहिँ सुरुवात भएको छ। धेरै कुराहरू सुरुवात भएको छ। त्यसमा चाहिँ पक्षहरू हुन्छ। पक्षमा सरकारी पक्षहरूको आन्दोलन गर्ने फेरिको पक्ष हुन्छ। यो दुईजनाको बिचमा चाहिँ मागहरू पुरा हुने चाहिँ एक किसिमको चाहिँ वातावरण बनेपछि चाहिँ आन्दोलन
बुँदे माग राख्दै डाक्टर केसी अनसन बसेको 25 दिन भएको छ। सरकारले उहाँका माग पूरा गर्न अहिलेसम्म पहल नगरे पनि चौतर्फी दबावपछि बुधबार वार्ता टोली गठन गरिएको थियो। सरकारी टोली र डाक्टर केसीका प्रतिनिधिहरूबीच बिहीबार वार्ता भए पनि ठोस निष्कर्षमा पुगेको छैन। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सो प्रयोगशालामा पछिल्लो 24 घण्टामा 313 जनाको कोरोना परीक्षण भएकोमा धनगढीका 12 सहित थप 24 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 12 जना, गोदावरी नगरपालिकाका 6 जना र गौरीगंगा नगरपालिकाका 1 जना गरी कैलालीमा 19 र कञ्चनपुरमा 5 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 4 जना, वडा नम्बर 1 का 3 जना, वडा नम्बर 3 र 9 का 2 जना, वडा नम्बर 2 का 1 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै धनगढीमा कोरोना संक्रमितको संख्या 864 पुगेको छ। यस्तै गोदावरी नगरपालिकाका 6 जना र गौरीगंगा नगरपालिका वडा नम्बर 2 का 1 जनामा संक्रमण देखिएको छ भने कञ्चनपुरको बेतकोट नगरपालिकाका 4 जना र महाकाली नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको छ। उता डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 74 जनाको कोरोना परीक्षण भएकोमा 10 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले अछामको साँपेबोग नगरपालिकाका 6 पुरुष र 4 महिला गरी 10 जनामा कोरोना पुष्टि भएको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 भन्दा बढी पुगेको छ। स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिम प्रदेशमा 1074 जना कोभिड-19 का सक्रिय संक्रमित छन्। कैलाली जिल्लामा 570, डोटीमा 124, बझाङमा 109, कञ्चनपुरमा 79, दार्चुलामा 73, अछाममा 52, बैतडीमा 33, डडेलधुरामा 12 जना कोभिड-19 का सक्रिय संक्रमित छन्। बाजुरा भने कोभिड-19 सक्रिय संक्रमित शून्य भएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार हालसम्म प्रदेशका 7780 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। निर्देशनालयका अनुसार अहिलेसम्म सबैभन्दा धेरै संक्रमित रहेको कैलालीमा 2230 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। अछाममा 1031, बैतडीमा 391, बझाङमा 441, बाजुरामा 451, डडेलधुरामा 325, दार्चुलामा 71, डोटीमा 983, कञ्चनपुरबाट 765 जना कोरोना भाइरस संक्रमण मुक्त भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा 4 महिनाको अवधिमा 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अछाम, बझाङ र बाजुरामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। डडेलधुरा, बैतडी र कञ्चनपुरमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सुदूरपश्चिमका 9 जिल्लामा 44 वटा स्वास्थ्य चौकीको स्तरोन्नति हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साउन 4 गतिको निर्णय अनुसार कञ्चनपुरका 6, कैलालीका 4, बैतडीका 6, बाजुराका 7, डडेलधुराका 2, डोटीका 6, अछामका 4, दार्चुलाका 5 र बझाङका 4 गरी 44 वटा स्वास्थ्य चौकीको स्तरोन्नति हुने भएको हो। कञ्चनपुरमा 1500 का लागि कञ्चनपुरको बेतकोट नगरपालिका स्थित दैजी स्वास्थ्य चौकी, कृष्णपुर स्वास्थ्य चौकी र विश्वास स्वास्थ्य चौकी, महाकालीको दोधारा चाँदनी स्वास्थ्य चौकी, पुनर्वासको त्रिभुवन स्वास्थ्य चौकी र 1000 का लागि लालझाडीको शङ्करपुर स्वास्थ्य चौकी रहेका छन्। यसैगरी 1500 अस्पताल निर्माणका लागि कैलालीको लम्की चुहा नगरपालिकाको चुहा स्वास्थ्य चौकी, बर्दगोरिया गाउँपालिकाको दोदोधरा स्वास्थ्य चौकी, घोडागोडी नगरपालिकाको साँडेपानी स्वास्थ्य चौकी र 1000 अस्पताल निर्माणका लागि मोहन्याल गाउँपालिकाको सुगरखाल स्वास्थ्य चौकी परेका छन्। डडेलधुराको अलिताल गाउँपालिकाको अलिताल स्वास्थ्य चौकी र अजयमेरु गाउँपालिकाको भद्रपुर स्वास्थ्य चौकी 1000 अस्पताल निर्माणका लागि स्तरोन्नतिमा परेका छन्। डोटीमा 1500 अस्पताल निर्माणका लागि शिखर नगरपालिकाको बस्नाली स्वास्थ्य चौकी परेको छ। यस्तै 1000 अस्पतालका लागि केआइसिङ गाउँपालिकाको दुर्गा माण्डव स्वास्थ्य चौकी, पूर्वी चौकी गाउँपालिकाको साना गाउँ स्वास्थ्य चौकी, बडीकेदार गाउँपालिकाको खडेली स्वास्थ्य चौकी, सायल गाउँपालिकाको डाँड स्वास्थ्य चौकी रहेका छन्। अछाममा 1500 अस्पतालका लागि बान्नीगढी जयगढ गाउँपालिकाको जयगढ स्वास्थ्य चौकी परेको छ भने 1000 अस्पताल निर्माणका लागि ढकारी गाउँपालिकाको ढकारी स्वास्थ्य चौकी, पञ्चदेवल विनायक नगरपालिकाको विनायक स्वास्थ्य चौकी, तुर्माखात गाउँपालिकाको तुर्माखात स्वास्थ्य चौकी रहेका छन्। दार्चुलामा 1000 अस्पताल निर्माणको लागि मालिकार्जुन गाउँपालिकाको पस्ती स्वास्थ्य चौकी, लेकमको रिठा चौपाता स्वास्थ्य चौकी, अप हिमालको खण्डेश्वरी स्वास्थ्य चौकी, नौगाडको खर स्वास्थ्य चौकी,
दुहुको धारी स्वास्थ्य चौकी रहेका छन्। बझाङमा 1500 को अस्पताल निर्माणका लागि बुङ्गल नगरपालिकाको खिरातडी स्वास्थ्य चौकी परेको छ भने 1000 अस्पताल निर्माणका लागि 26 पाथिभेरा गाउँपालिकाको कोटसौ भनपाटा स्वास्थ्य चौकी, खप्तडको छान्ना स्वास्थ्य चौकी, सैपालको काँडा स्वास्थ्य चौकी रहेका छन्। स्तरोन्नति हुने स्वास्थ्य चौकीमा 1500 अस्पताल निर्माणका लागि भैतडीको पुर्चौडी नगरपालिका स्थित नवादेव स्वास्थ्य चौकी परेको छ। 1000 को अस्पताल निर्माणका लागि दोगडाकेदार गाउँपालिका स्थित सित्तड स्वास्थ्य चौकी, डिलासैनी गाउँपालिका स्थित डिलासैनी स्वास्थ्य चौकी, सोरनयाँ गाउँपालिका स्थित शैलेश्वर स्वास्थ्य चौकी, पञ्चेश्वर गाउँपालिका स्थित कुलाउ स्वास्थ्य चौकी र शिवनाथ गाउँपालिका स्थित सुल्लेखान स्वास्थ्य चौकी रहेका छन्। बाजुरामा 1500 अस्पताल निर्माणका लागि त्रिवेणी नगरपालिका स्थित पोलिदेवल स्वास्थ्य चौकी परेको छ। 1000 को अस्पताल निर्माणका लागि हिमाली गाउँपालिका स्थित रोगिन स्वास्थ्य चौकी, खप्तड छेडेदह गाउँपालिका स्थित दोगडी स्वास्थ्य चौकी, जगन्नाथ गाउँपालिका स्थित हुनी महती स्वास्थ्य चौकी रहेका छन्। गौमूल गाउँपालिका स्थित दहकोट स्वास्थ्य चौकी, स्वामी कार्तिक गाउँपालिका स्थित जुकोट स्वास्थ्य चौकी र बडीमालिका नगरपालिकाको चुथी स्वास्थ्य चौकी रहेका छन्। मन्त्रालयले स्थानीय तहमा 500 को अस्पताल भवन निर्माणको लागि 70 लाख, 1000 को अस्पतालको भवन निर्माणका लागि 85 लाख र 1500 अस्पतालको भवन निर्माणका लागि 1 करोड रकम निकासा गरेको जनाएको छ। एस्ट्रेस न्यूजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सीमामा पुगेका नेपालीबाट चर्को भाडा असुलेर गन्तव्यमा पठाउन नाकामै गिरोह सक्रिय। मापदण्ड उल्लङ्घन गर्दै बसमा खचाखच यात्रु कोचेर मनपरी भाडा असुली। चिकित्सा शिक्षा क्षेत्रको समग्र सुधारको माग राख्दै सत्याग्रहमा बसेका डाक्टर केसीको माग पूरा गर्न दबाव। चिकित्सक सङ्घको नेतृत्वमा आन्दोलन सुरु। सुदूरपश्चिम प्रदेशमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 भन्दा बढी। कैलालीमा मात्रै 570 जना सक्रिय संक्रमित, बाजुरा सक्रिय संक्रमित मुक्त। सरकारी कार्यालयमा सेवाग्राहीको भिड बढ्दा भौतिक दूरीको नियम उल्लङ्घन। कर तिर्न राजस्वमा पुगेका सेवाग्राही पालो नपाउँदा होटेलमा बास बस्न बाध्य। ब्रेकपछि एस्ट्रेस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कर तिर्न आएका जनतालाई सेवा प्रवाह दिन आन्तरिक राजस्व कार्यालय धनगढीले लागू गरेको आलोपालो प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन भएको छैन, जसले गर्दा कार्यालयमा सेवाग्राहीको भिड लाग्न थालेको छ। कैलाली सहित सुदूरपश्चिमका 5 जिल्लाको राजस्व सङ्कलन गर्ने आन्तरिक राजस्व कार्यालय धनगढीमा टाढा टाढाबाट सेवाग्राही धनगढी पुग्ने गरेका छन्। कोरोना महामारीको जोखिमकै बीच कर तिर्नका लागि धनगढी पुग्ने सेवाग्राही कार्यालयको सेवा प्रवाहप्रति भने खासै सन्तुष्ट छैनन्। बझाङबाट कर तिर्नका लागि आन्तरिक राजस्व कार्यालय धनगढी पुग्नुभएका मिलन थापालाई गेटबाटै फर्काइयो। कार्यालयको गेटमा बसेका सुरक्षा गार्डले आलोपालो प्रणाली अनुसार बिहिबार बझाङको पालो नपर्ने भएकाले फर्कन भनियो। गार्डले भनेअनुसार नै कार्यालयको गेटबाट फर्कनुभएका थापाले काम नहुन्जेलका लागि होटलमा बस्नुको कुनै विकल्प नभएको बताउनुभयो। राजस्वमा आथे आज रुट बाई रुट हुने रहेछ यता काम, आज बझाङको रुट होइन रहेछ, त्यही भएर मलाई गेटबाटै बाहिर निकाल्यो। अब होटलमा बस्छु, अब त्यही हो। कोरोनाको जोखिम कायमै रहेकाले भिडभाड कम गर्नका लागि कार्यालयमा केही दिन पहिलेदेखि आलो पालो प्रणाली लागू गरिएको थियो। सेवाग्राहीहरू सोही अनुरूप उपस्थित भए सेवा प्रवाहमा सहजता र जोखिम कम हुने अनुमान छ। तर कतिपय सेवाग्राही भने आफूलाई कुनै जानकारी नै नभएको भन्दै कर तिर्न आइरहेका छन्, जसले गर्दा कार्यालयमा सामान्य अवस्था जस्तै भिड लागिरहेको छ। अहिले कार्यालयमा आउने सेवाग्राहीहरू सेवाग्राहीबाटै समस्यामा परेका छन्। अब जस्तै भन्नुहोस् हामी असमबाट आयौँ, कर तिर्न आयौँ, असममा जानकारी छैन नि त, असमको आज पालो हो भोलि पालो हो भन्ने त हामी असम बाजेरोकाले थाहा छैन। पालो हो या होइन त हामी यति लामो सफरबाट हिजो आइगयौँ भने आज हामीले पालो पाएनौँ भने त हामी त फस्यौँ नि त। त्यसैले थाहा नपाएको मान्छेलाई त कारोबार गरिदिनु राम्रो हो। थाहा भयो भने मान्छेको त अब अलिकति आफ्नै पनि नियमअनुसार चल्नु पऱ्यो। अहिले कोरोनाको डरले यताउता सबै कुराहरू छ। हुन त सेवाग्राहीहरू कर तिर्नका लागि कार्यालयको नियमअनुसार नै उपस्थित हुनुपर्ने हो, तर कतिपय अवस्थामा त्यो सम्भव नहुने भएपछि उपस्थित सबैलाई सेवा प्रदान गरिरहेको कार्यालयका सूचना अधिकारी हिरानन्द देवकोटाले बताउनुभयो। उहाँले बार अनुसार सेवा प्रवाह गर्न भने पनि
उक्त निर्णय 100% लागू नभएको जानकारी दिनुभयो। दुर्गम भेगका जनताहरू कार्यालयको निर्णय र सूचनाप्रति अनभिज्ञ हुने भएकाले आयोजित सबैलाई सेवा दिइरहेको उहाँले दावी गर्नुभयो। यसभन्दा अघि करिब विगत 1-1.5 महिना अघि आलो पालो प्रणाली हामीले धनगढी यस कार्यालय अन्तर्गत पर्ने करदाताहरू आन्तरिक राजस्व कार्यालय धनगढी यो गौरीगङ्गा नगरपालिका, चुरे गाउँपालिका, कैलाली गाउँपालिका र अन्य जिल्लाहरू बाहिरका बझाङ बाजु र अछामडोटी समेतका जिल्लाहरूलाई विभाजन गरेर बार अनुसार आलो पालो प्रणाली सञ्चालन गऱ्यौँ, जस अन्तर्गत अब बाह्य जिल्लाहरू बझाङ बाजु र अछामडोटीका करदाताहरू अब लकडाउन केही खुकुलो भए पश्चात उनीहरू एक्कासी आउने र हामीलाई जानकारी भएन भन्ने कुराहरू गरेर आउनुहुन्थ्यो। त्यसकारणले उहाँहरूको काम हामी फिर्ता नगर्ने र जुन बारमा आए पनि हामीले गरिदिने गऱ्यौँ र यस जिल्ला अन्तर्गतका करदाताहरूलाई सम्बन्धित बारमा आइदिन आग्रह गरेका छौँ, सूचना प्रकाशन गरेका छौँ र यो विभिन्न माध्यमबाट करदाताहरू स्वयंले पनि अन्य करदाताहरूलाई जानकारी गराएर सम्बन्धित बारमा आउनुभएको छ। यद्यपि कसैको बाध्यता छ टाढाबाट आयौँ सर जानकारी भएन भन्नेहरूलाई सम्बन्धित दिनमै बार नपरे पनि हामीले अति आवश्यक कामको मात्रामा औचित्य हेरेर सेवा प्रदान गरिरहेको अवस्था छ। सूचना अधिकारी देवकोटाले दिएको जानकारी अनुसार कार्यालयमा पुग्ने सबै सेवाग्राहीले सेवा पाउनुपर्ने हो, तर उहाँको भनाइ र वास्तविकता भने अलि फरक देखिएको छ। कार्यालयमा उपस्थित सबैलाई सेवा प्रदान गर्ने दावी गरिँदै आएको भए पनि कतिपयलाई भने गेटबाटै फर्काउन थालिएको छ। अर्जुन बोहरा, STS न्युज, धनगढी। कोरोना संक्रमणको वृद्धि दर कम हुन नसकेको सुदूरपश्चिम प्रदेशमा सुरक्षाकर्मीमा पनि संक्रमण बढ्न थालेको छ। सर्वसाधारणको सुरक्षादेखि लिएर संक्रमितको व्यवस्थापन लगायतका कार्यमा अग्रपंक्तिमा खटिँदै आएका सुरक्षाकर्मीमा संक्रमण बढ्न थालेको हो। रातदिन सुरक्षाका लागि खट्ने नेपाल प्रहरी र सशस्त्र प्रहरीदेखि लिएर ब्यारेकभित्र बस्ने नेपाली सेना पनि संक्रमित हुन थालेका छन्। पछिल्लो समय जिल्ला प्रहरी कार्यालय कैलाली कोरोना संक्रमणको हटस्पट बनेको छ। सो कार्यालयका प्रहरी उपरीक्षक अनुपम शमशेर जबारा सहित हालसम्म 46 जना प्रहरी संक्रमित भएका छन्। यसैगरी जिल्ला प्रहरी कार्यालयमै रहेका 5 जना थुनुमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहका अनुसार सुदूरपश्चिम प्रदेशभरि 250 जना प्रहरीलाई कोरोना संक्रमण भइसकेको छ। जम्मा संक्रमित मध्ये 124 जना निको भइसकेका छन् भने 126 जना प्रहरी सक्रिय संक्रमित रहेका छन्। केही दिन अघि धनगढीकै प्रहरी गढमा कोरोना सल्किएको थियो। यसैगरी गोदावरी नगरपालिका तेगरी स्थित ब्यारेकमा रहेका नेपाली सेना र लम्कीचुवा नगरपालिका 3 स्थित गोरुङ्गे ब्यारेकमा रहेका नेपाली सेनामा पनि कोरोना पुष्टि भएको थियो। नेपाल भारत सीमानाका गड्डा चौकीमा खटिएका सशस्त्र प्रहरीमा पनि कोरोना पुष्टि भएको थियो। चाडपर्वको मुखैमा सुरक्षाकर्मीमा बढ्दो संक्रमणले सुरक्षा व्यवस्थापनमा जटिलता थप्न सक्ने सम्भावना रहेको छ। सुरक्षा जस्तो महत्त्वपूर्ण र अत्यन्त संवेदनशील जिम्मेवारी पाएको संगठनका सदस्य संक्रमित हुँदै आइसोलेसनमा थन्किएमा सुरक्षा व्यवस्थापनमा चुनौती बढ्न सक्ने देखिन्छ। कोरोना संक्रमणको जोखिम कायमै रहेका बेला भिडभाडमा समेत मान्छे बिना मास्क जाने गरेका छन्। सडक, कार्यालय, व्यापारिक संस्थान लगायतमा भिडभाड र लापरवाही भइरहेको कैलाली जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताउनुभयो। कैलालीमा आफ्नै छोरीलाई बाबुले बलात्कार गरेको आरोप लागेको छ भने कञ्चनपुरमा किशोरी बलात्कारको आरोपमा एक युवक पक्राउ परेका छन्। यता कैलालीको लम्कीचुवा र सुखडबाट जुवा खेलिरहेको अवस्थामा 17 जना जुवाडे पक्राउ परेका छन्। कैलालीको गोदावरीमा 11 वर्षीय बालिकालाई उनकै बुवाले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय कैलालीमा मुद्दा दर्ता भएको छ। शनिबार राति 45 वर्षीय बाबुले 11 वर्षीय छोरीलाई बलात्कार गरेको भन्दै जाहेरी आएको कैलालीका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। पीडितले असोज 19 गते जाहेरी दिएको र त्यसै दिन मुद्दा दर्ता गरे पनि आरोप लागेका बुवा भने अहिलेसम्म पक्राउ परेका छैनन्। कञ्चनपुरमा किशोरी बलात्कारको आरोपमा एक युवक पक्राउ परेका छन्। लालजाडी गाउँपालिका 4 डाँडा जाइका 20 वर्षीय शनिदेव राणालाई प्रहरीले पक्राउ गरेको हो। असोज 15 गते सोही ठाउँकी 19 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको किटानी जाहेरीका आधारमा उनलाई पक्राउ गरेको कञ्चनपुरका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। आफ्नै घरमा बसेकी किशोरीलाई खेतमा लगेर बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको उहाँले बताउनुभयो। प्रहरीले कैलालीका 2 ठाउँबाट 1.5 लाख भन्दा बढी नगद सहित 17 जना जुवाडे पक्राउ गरेको छ। कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टका अनुसार इलाका प्रहरी कार्यालय सुखडबाट खटिएको प्रहरी टोलीले घोडागुडी नगरपालिका वडा नम्बर 10 आमखोयाबाट नगद 1,35,500
तास 2 गड्डी र मण्डी 1 थानसहित 11 जनालाई पक्राउ गरेको छ। यस्तै इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको प्रहरी टोलीले लम्कीछुवा नगरपालिका वडा नम्बर 2 मा 1 गड्डी तास र नगद 32,550 सहित 6 जनालाई पक्राउ गरेको प्रहरी प्रवक्ता विष्टले जानकारी दिनुभयो। उता कञ्चनपुरमा प्रहरीले मुद्रा सम्बन्धी कसुरमा फरार रहेका एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको भीमदत्त नगरपालिका 11 का कुश कार्की रहेका छन्। उनलाई घरबाटै पक्राउ गरेको कञ्चनपुरका प्रहरी नायब परीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। कार्कीलाई 2076 असोज 2 गते जिल्ला अदालतले 6 महिना कैद र 10,000 जरिवाना सुनाएको थियो। सत्तारूढ नेकपा निकट विद्यार्थी संगठन अनेरा सोब्यूले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति र रजिस्ट्रारलाई केन्द्रीय कार्यालय प्रवेशमा रोक लगाएको छ। अनेरा सोब्यूले प्रेस विज्ञप्ति जारी गर्दै माग सम्बोधन नभएसम्मका लागि उपकुलपति र रजिस्ट्रारलाई केन्द्रीय कार्यालय प्रवेशमा निषेध गरेको जनाएको छ। उपकुलपति र रजिस्ट्रार लगायतका पदाधिकारीहरूले पुरानै शैली दोहोर्याएको र विश्वविद्यालयको सुधारमा काम नगरेकोले आन्दोलनमा उत्रिनु परेको अनेरा सोब्यूका जिल्ला संयोजक वीरेन्द्र राज विष्टले बताउनुभयो। झण्डै 2 साता अघि अनेरा सोब्यूले विश्वविद्यालयमा ज्ञापन पत्र बुझाउँदै अनलाइन कक्षाको नाममा लाखौं रकम हिनामिना गरेको छानबिन गर्नुपर्ने, विद्यार्थीहरूलाई निशुल्क डाटा उपलब्ध गराउनुपर्ने, लकडाउन अवधिको शुल्क मिनाहा गर्नुपर्ने, अनियमित तरिकाले केन्द्रीय कार्यालय, केन्द्रीय क्याम्पस लगायतका सम्पूर्ण आङ्गिक क्याम्पसहरूमा राखेका कर्मचारी र प्राध्यापकको नियुक्ति खारेज गरी आवश्यक कर्मचारी र प्राध्यापकहरू सेवा आयोग मार्फत व्यवस्था गर्नुपर्ने माग अघि सारेको थियो। छात्रावासको तत्काल व्यवस्था गरिनुपर्ने, विश्वविद्यालय सभाबाट पास नगरी उपकुलपतिले एकलौटी ढङ्गबाट अवैधानिक रूपमा नियुक्त गरेका विश्वविद्यालय कार्यकारी सदस्यहरूको नियुक्ति खारेज गर्नुपर्ने, दोहोरो प्राध्यापक तत्काल खारेज गर्नुपर्ने र केन्द्रीय क्याम्पसमा विद्यार्थीको सङ्ख्याको अनुपातमा प्राध्यापकको व्यवस्था गरिनुपर्ने लगायतका माग राखी अनेरा सोब्यूले ज्ञापन पत्र बुझाएको थियो। विश्वविद्यालय समक्ष प्रस्तुत गरिएका माग पूरा नभएपछि आन्दोलनमा उत्रिनु परेको विद्यार्थी नेताहरूले बताएका छन्। नयाँ उपकुलपतिको नियुक्ति भएदेखि विश्वविद्यालयको समग्र विकासमा ध्यान दिनुको साटो विश्वविद्यालयमा अनिश्चितता र अव्यवस्था बढ्दै गएकोले यसका विरुद्ध आन्दोलन गर्नु परेको विद्यार्थीहरूको भनाइ छ। विश्वविद्यालयको केन्द्रीय कार्यालयका परीक्षा बाहेक अन्य कार्यहरू असोज 23 गते 1 दिनका लागि बन्द गर्ने घोषणा समेत गरिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाले सेवा बन्द गरेको छ। कर्मचारीमा कोरोना भाइरसको संक्रमण देखिएको भन्दै नगरपालिकाले सूचना प्रकाशन गर्दै बिहीबारदेखि अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरेको जनाएको छ। पुनर्वास नगरपालिकाका अनुसार बुधबार सेती प्रादेशिक अस्पताल धनगढीमा 42 जनाको स्वाब परीक्षण गरेकोमा 8 जनाको रिपोर्ट पोजिटिभ आएको छ। कर्मचारीमा कोरोना देखिएको भन्दै नगरपालिकाले अर्को सूचना जारी नभएसम्मका लागि र वडा नम्बर 2 को कार्यालयको 26 गतेसम्मका लागि सेवा बन्द रहेका हुन्। अत्यावश्यक सेवा लिन कार्यालय आउनु परे सामाजिक दूरी लगायतका स्वास्थ्य मापदण्डहरू पालना गरी सेवा लिन सकिने सूचनामा भनिएको छ। 3 महिनादेखि अवरुद्ध भएको मार्तडी कोल्टी सडक सञ्चालनमा आएको छ। वर्षा रोकेपछि नियमित यातायात सञ्चालन भएको बडीमालिका नगरपालिका 7 का वडाध्यक्ष धर्मराज उपाध्यायले बताउनुभयो। असारको पहिलो साता अवरुद्ध भएको सडक वर्षा रोकिएसँगै मर्मत गरेपछि सञ्चालनमा आएको हो। बुढीनन्दा नगरपालिकाले आफ्नो क्षेत्रमा केही दिन अघि नै सडक खुलाइसकेको थियो। सडक सञ्चालन भएपछि उत्तरी क्षेत्रका स्थानीय तहसहित हुम्ला र मुगुका बासिन्दाले समेत सहज भएको छ। बझाङ्गी 12 वर्षीय बालिका सम्झना कामीको बलात्कारपछि हत्या अभियोगमा पक्राउ परेका राजेन्द्र बोहराले गरेको अर्को बलात्कारको घटना गाउँमै मिलाउनका लागि कागज बनाउने मुख्य व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले मिलापत्र गराउन कागज तयार गर्ने मस्टा गाउँपालिका 2 खिकालाका बाबाजी भनिने बालम दमाईलाई बुधबार घरबाटै पक्राउ गरेको हो। उनले गत 29 साउनमा 14 वर्षीय एक किशोरीमाथि बलात्कार भएको घटनालाई मिलापत्र गराउनका लागि कागज तयार पारेका थिए। घटना बाहिर आउन नदिन उनीसहित अन्य 6 जना पीडित र राजेन्द्र बोहरा पक्षबीच 31 साउनमा मिलापत्र गराइएको थियो। यसअघि 19 असोजमा मिलापत्र गराउन पञ्च बसेको भन्दै प्रहरीले 24 वर्षीय झलक दमाई, 45 वर्षीय लालबहादुर बोहरा,
57 वर्षे धनचडी बोहरा, 45 वर्षे थमकला दमाई, 57 वर्षे पिरु दमाई र 55 वर्षे गल्फे बोहरालाई पक्राउ गरेको थियो। यता भारतबाट अवैध रूपमा धनगढी ल्याइएका 25,000 बराबरको माछाका भुरा बरामद गरी नष्ट गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ हेडक्वार्टर कैलालीबाट खटिएको प्रहरी टोलीले भारतबाट अवैध तरिकाले ल्याइएको माछा धनगढी 7 बेलीबाट बरामद गरेको थियो। बरामद माछा सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गढ हेडक्वार्टर कैलालीको प्राङ्गणमा नष्ट गरिएको छ। नष्ट गरिएको माछाको अनुमानित मूल्य 1,50,000 रहेको जनाइएको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सीमामा पुगेका नेपालीबाट चर्को भाडा असुलेर गन्तव्यमा पठाउन नाकामै गिरोह सक्रिय। मापदण्ड उल्लङ्घन गर्दै बसमा खचाखच यात्रु कोचेर मनपरी भाडा असुली। चिकित्सा शिक्षा क्षेत्रको समग्र सुधारको माग राख्दै सत्याग्रहमा बसेका डाक्टर केसीको माग पूरा गर्न दबाव। चिकित्सक सङ्घको नेतृत्वमा आन्दोलन सुरु। सुदूरपश्चिम प्रदेशमा कोरोनाका सक्रिय संक्रमितको संख्या 1000 भन्दा बढी। कैलालीमा मात्रै 570 जना सक्रिय संक्रमित, बाजुरा सक्रिय संक्रमित मुक्त। सरकारी कार्यालयमा सेवाग्राहीको भिड बढ्दा भौतिक दूरीको नियम उल्लङ्घन। कर तिर्न राजस्वमा पुगेका सेवाग्राही पालो नपाउँदा होटेलमा बास बस्न बाध्य। हस्त अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।